स्वागत छ टेक्निकल गुरु एन्ड चेला च्यानलमा। हजुरहरूलाई चाहिँ आज रिभ्यू ट्याबको बारेमा सिकाउन गइरहेको छु। यस्तै भिडियो चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। आज चाहिँ हजुरहरूलाई रिभ्यू ट्याबको बारेमा सिकाउन गइरहेको छु। रिभ्यू ट्याब सिक्नुभन्दा अगाडि चाहिँ फाइल ट्याब, होम ट्याब, इन्सर्ट ट्याब, पेज लेआउट ट्याब, फर्मुला ट्याब, डाटा ट्याबको भिडियो हेर्नु होला। भिडियोको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिएको छु। अब रिभ्यू ट्याबमा चाहिँ के छ भने सबैभन्दा अगाडि स्पेलिङ। अब विभिन्न वर्क गर्दा चाहिँ हामीले विभिन्न वर्डहरू चाहिँ युज गरेर हुन्छ। कहिले चाहिँ बाई मिस्टेकली रङ टाइप पनि गरेर हुन्छ, कहिलेकाहीँ स्पेलिङ पनि नआइरहेको हुन्छ। त्यसको लागि चेक गर्न चाहिँ हामी यहाँ जाने, यसरी चेक गर्ने। कुनै मिस्टेक छ भने यहाँ देखाउँछ, जस्तै स्पेलिङको मिस्टेक रहेछ। अब राइट यास गर्ने, कुन चाहिँ राइट हो त्यो अनुसार चाहिँ हामीले क्लिक गर्ने। यो राइट भयो भने यो यहाँ जाने, यो राइट भने यो राइट गर्ने। त्यसको लागि अब यहाँ एउटा इग्नोर अप्सन पनि दिएको छ। इग्नोर अप्सन चाहिँ कतिखेर युज हुन्छ, जब चाहिँ हामीले नाम लेखिरहेको हुन्छ त्यो बेला चाहिँ के हो स्पेलिङ रङ भनेर देखाउन पनि सक्छ। त्यसको लागि हामीले इग्नोर पनि गर्न सक्छ। जस्तै अब हाम्रो यो चाहिँ रङ छ, त्यसैले हामीले यसलाई चाहिँ मिलाउँ, चेन्ज गरौँ, ओके। अब ओके गरिदिउँ। त्यसपछि हाम्रो अर्को आयो नेक्स्ट स्टेप के छ त भन्दाखेरि यो छ। यसलाई चाहिँ हामीले अब के गर्न युज हुन्छ, जुन बेला चाहिँ हामीलाई अब अल्टरनेटिभ वर्ड चाहिँ चाहिन्छ। जस्तै अब कम्प्युटरको अल्टरनेटिभ वर्ड चाहियो भने हामीले यहाँ क्लिक गर्ने। जस्तै सुपर कम्प्युटर रे, वर्क स्टेसन रे, पिसी रे, हो यसरी चाहिँ अल्टरनेटिभ वर्डहरू चाहिँ हामीले युज गर्न सक्छौँ यहाँबाट। अब हाम्रो नेक्स्ट के छ भने अब यसले चाहिँ हामीलाई के देखाउँछ त, इन्ड हाम्रो कति वर्कसिटसम्म चाहिँ वो काम भएको छ भनेर देखाउँछ। जस्तै अब कतिवटा मात्र डाटा छ, 5 वटामा। अब यसमा टेबल छैन, फर्मुला छैन भनेर देखाइरहेछ। अब हाम्रो वैशाख, अब यो वर्कसिटमा जाउँ, यसमा नि हेरौँ है त के देखाउँछ। इन्ड वर्कसिटमा चाहिँ E22 छ, सेल विथ डाटा चाहिँ 68 छ, टेबल चाहिँ 0 छ, यसमा नि टेबल छैन। फर्मुला चाहिँ 6 रहेछ, कतिवटा 16 वटा फर्मुला रहेछ भनेर देखाइयो। त्यसपछि हाम्रो आयो अब चेक गर्ने कसरी। अब चेक भने चाहिँ अब हाम्रो के गर्ने भने चाहिँ हाम्रो यहाँ डिफल्ट सिट 2 चाहिँ किन डिफल्ट देखायो भने चाहिँ हामीले कुनै पनि नाम देखाएन। यो डाटा चाहिँ के को नाम, कुनै पनि डाटाको अब नाम हुन्छ। जस्तै अब वैशाख भने वैशाखको डाटा हो भनेर देखायो, त्यही भएर केही पनि भनेन। अब कुनै पनि नाम, अब यो अब यसलाई आइटम राखौँ। आइटम भने नि यो के हुन्छ, हट छ है, यो हटिसक्यो, कुनै पनि प्रब्लम छैन। अब अर्को चाहिँ कुन बेला देखाउँछ, जब चाहिँ हामीले कुनै पनि पिक्चर वा सेप चाहिँ इन्सर्ट गरे, यसरी इन्सर्ट गरे, यहाँ के हो मिसिङ। अब यसको डिस्क्रिप्सन चाहिँ लेख्नुपर्छ कि हामीले कुनै पनि अब्जेक्टको पनि के हो डिस्क्रिप्सन, यो के को लागि चाहिँ हामीले यो यहाँ राखेको भनेर डिस्क्रिप्सन चाहिँ दिनुपर्छ। हाम्रो अर्को छ रिभ्यू ट्याबमा के छ त, अब हाम्रो लुक स्मार्ट लुकअप रे, स्मार्ट लुकअप। अब जस्तै हामीले कुनै पनि डिफिनेसनहरू चाहियो, कुनै पनि अब कम्प्युटरको बारेमा सर्च गर्नु पऱ्यो, हामीले यहाँ डाइरेक्ट यहीँबाट सर्च गर्न सकिन्छ। यसरी हामीले कम्प्युटरको बारेमा चाहिँ यसरी सर्च गर्न सक्छौँ। अब हाम्रो अर्को आयो ट्रान्सलेट। जस्तै हामीले अब कुनै पनि अरू वर्डमा ट्रान्सलेट, अरू भाषामा, जस्तै हाम्रो कम्प्युटर के छ इङ्ग्लिसमा छ, मैले यो नेपालीमा अघि नै के हो ट्रान्सलेट गरेको थिएँ, त्यही भएर यहाँ नेपाली देखाएन। त तपाईँले यहाँ सर्च गरेर यसरी खोज्नु भयो नि भयो। अब हजुरलाई अरू भाषामा चाहियो भने अरू भाषामा गर्नु लानु पनि भयो, नत्र यहाँबाट हामीले कुन वर्डमा ट्रान्सलेट गर्ने त्यही नेपाली भनेर टाइप गर्ने आउँछ है। अब अरू पनि माउसको नि आयो, किबोर्ड, यसरी चाहिँ हामीले ट्रान्सलेट गर्न सक्छौँ। अब कमेन्ट हामीले अब कमेन्ट एड गर्नको लागि चाहिँ हामीले यहाँ एड गर्ने, कुनै पनि अब नोट राख्नु, जस्तै अब डेल कम्प्युटर भनेर राख्यो, यसरी चाहिँ हामीले के हो नोट राख्न सक्छौँ। डेल कम्प्युटर भनेर नेट राख्न सक्छौँ। अब हाम्रो अर्को पनि राख्नु पर्यो नि, यहाँ सक्ने स्पिकर 3 पिस स्पिकर भनेर राख्न सक्छौँ। यसरी नोट चाहिँ राख्न सक्छौँ। अब हाम्रो अर्को के छ प्रिभियस, अब पहिलाको कुन चाहिँ हो नोट यहाँ छ, यसरी देखाउँछ। अर्को कुन छ भनेर नेक्स्ट भने नि यसरी देखाउँछ। अब हामीले अब यहाँ चाहिँ सो हाइट, अब यो देखाइरहेको छ नि 3 पिस स्पिकरलाई हाइड गर्नुपर्ने, यसरी हाइड गर्ने, यहाँबाट यसरी सो हाइड गर्ने।
यसरी सो हाइड गर्ने। अनि सो अब हामीलाई सबै भएको जति सबै देख्नु पर्यो भने चाहिँ हामीले यहाँ सो कमेन्ट गर्ने। यसरी दुइटै एकैचोटि देखायो नि। अब हामीलाई यो के हो नो कमेन्ट चाहिँ चाहिएन, हामीले यहाँबाट डिलिट गर्न सक्छौँ। यसरी यहाँबाट हामीले कमेन्ट चाहिँ सबै डिलिट गर्न सक्छौँ। अब प्रोटेक्ट सिट, हामीले अब यो वर्कसिट यो काम गरिरहेको सिटलाई चाहिँ हामीले अब के गर्ने प्रोटेक्ट गर्नु पर्यो। अब यसलाई चाहिँ एडिट गर्न नमिल्ने। अब अहिले हामीले चाहिँ यहाँ के गर्यो, अब जे टाइप गरे पनि के हो एडिट भइरहेछ। यसलाई चाहिँ के हो एडिट गर्न नमिल्ने गरेर चाहिँ के हो प्रोटेक्ट सिट गर्ने। जस्तै प्रोटेक्ट सिट गर्ने 1 2 3 4 अब जे राख्नु भयो नि भयो। अब मैले चाहिँ 1 2 3 4 राखिदिएँ, ठ्याक्क ओके गरिदिउँ। अब प्रोटेक्ट सिट भयो। यसरी हामीले केही पनि एडिट गर्न मिल्दैन, यसरी चाहिँ आउँछ प्रोटेक्ट गरेर। त्यसको लागि चाहिँ हाम्रो अब यो भयो प्रोटेक्ट सिट भयो। प्रोटेक्ट सिटको अब यो नाम छ, यहाँ वैशाख छ, आइटम छ, यसलाई चाहिँ हामीले के गर्नु एडिट गर्न मिल्छ। जस्तै हामीले डिलिट गर्न नि मिल्यो, रिन्यू गर्न नि मिल्यो। जस्तै रिन्यू गऱ्यो, जस्तै 1 यसरी रिन्यू पनि गर्न मिल्यो। अब यसलाई पनि हाम्रो यहाँ मात्र चलाउन मिलेन, अब हाम्रो तल त के हो चलाउन मिलिरहेछ। अब यसलाई पनि प्रोटेक्ट गर्नलाई चाहिँ के हो नि हामीले प्रोटेक्ट वर्कबुकमा जाने। प्रोटेक्ट वर्कबुकमा गएर हामीले चाहिँ अब हामीले यहाँ चाहिँ के हो पासपोर्ट राखिदिने। पासपोर्ट राखेपछि हाम्रो के हुन्छ यो पनि चल्दैन। अब यसलाई पनि रिन्यू पनि गर्न मिल्दैन। अब अनप्रोटेक्ट गर्नु पर्यो। जस्तै अब हामीले यिनीहरूलाई चाहिँ अब फेरि चलाउनलाई चाहिँ के गर्नुपर्छ पासपोर्ट इन्ट्री गर्नुपर्छ। हाम्रो के हो अब फेरि टाइप गर्न मिल्ने भयो। अब यसलाई पनि एडिट गर्नलाई चाहिँ हाम्रो के हो भने फेरि पासपोर्ट हाल्ने। अब हाम्रो यसलाई फेरि के हो नाम रिन्यू गर्न नि मिल्यो, डिलिट गर्न नि मिल्यो, जे गर्न नि मिल्यो। हाम्रो अर्को छ एलाउड एडिट रेन्ज। एलाउड एडिट रेन्जमा चाहिँ के छ भने हाम्रो अब यसको लागि चाहिँ अब सियर अप्सन हुन्छ। अब हाम्रो एक्सेल सिट अनुसार चाहिँ अब एक्सेल अनुसार चाहिँ हाम्रो के हो फरक अप्सन हुन्छ। जस्तै 2019 2016 2008 अब त्यसमा चाहिँ के हो कुनैमा चाहिँ सियर अप्सन चाहिँ यहीँ डाइरेक्ट दिएको हुन्छ। अब हाम्रो छैन भने चाहिँ हामीले चाहिँ कसरी गर्ने भने यहाँ फाइल टाइपमा जाने, मोरमा जाने, अप्सनमा जाने। अनि त्यसपछि हाम्रो चाहिँ यहाँ के छ कस्टमाइज रिबनमा जाने। कस्टमाइज रिबन गएपछि हामीले चाहिँ यहाँ के हो अल कमान्ड भन्ने हुन्छ। अल कमान्ड गर्ने। अल कमान्ड गएपछि हाम्रो चाहिँ सियर अब एसतिर जाने। हाम्रो अल्फाबेटिक अर्डरमा हुन्छ। यो हाम्रो यहाँ छ सियर वर्कबुक लिगल। अब सियर वर्कबुक लिगल भने चाहिँ हाम्रो यहाँ एड अप्सन आउँछ। एड अप्सन अब हामीले एड चाहिँ नयाँ ट्याबमा गर्ने। न्यू ट्याब गरौँ, रिन्यू गरौँ, त्यसको नाम चाहिँ रिन्यू गरौँ। जस्तै यहाँ रिन्यू गरौँ, नेम र रिन्यू सियर ट्याब भनेर राखौँ होइन नाम। ओके गरिदिउँ। ओके गरेपछि हाम्रो एड गरिदिउँ। अब यहाँ तल गएर एड गरिदिउँ। एड भएपछि सियर वर्कबुक भयो। ओके गरेपछि हाम्रो चाहिँ के हो ट्याबमा नि देखाउँछ ट्याब। जस्तै यो डाटालाई चाहिँ हामीले के हो सियर गर्नु पऱ्यो। हामी सियर ट्याबमा जाउँ। अब सियर गऱ्यौँ। अब यहाँ राइट क्लिक गरिदिउँ, ओके गरिदिउँ, सियर गरिदिउँ। सियर हुने बित्तिकै के हुन्छ सियर भनेर यहाँ देखाउँछ। सियर भन्ने बित्तिकै सियर भनेर देखाउँछ। अनि त्यसलाई अन सियर गर्न चाहिँ यहाँबाट अन सियर गर्ने। अब एलाउड एडिट रेन्ज। एलाउड एडिट रेन्ज भने चाहिँ अब कस्तो हो भने कुनै पार्टिकुलर एरिया चाहिँ एडिट गर्न मिल्ने। जस्तै अब यो हाम्रो वर्ड नम्बर छ, नम्बरलाई चाहिँ एडिट गर्न मिल्ने गरेर सियर गर्नलाई चाहिँ के भने न्यू गर्ने। न्यू गरेपछि हाम्रो यो रेन्ज सेलेक्ट भयो। अब पासपोर्ट राख्ने। यसलाई चाहिँ 1 2 3 4 भनेर पासपोर्ट राख्नु भयो हुन्छ। जुन राख्नु भयो भयो पासपोर्ट त। ओके गरेपछि चाहिँ हाम्रो अब फेरि अब प्रोटेक्ट द सिट। अब त्यो भने चाहिँ पार्टिकुलर एरिया मात्र भयो, यति एरिया चाहिँ भयो। त्यसपछि प्रोटेक्ट द सिट गरेपछि हाम्रो के हो यो पुरै वर्कसिटै के हो लक भएर चाहिँ सियर हुने हो। ओके गरिदिउँ। फेरि यसलाई पनि पासपोर्ट हाल्नु, ओके गरिदिउँ। अब यो चाहिँ के हो जस्तै हामीले अब यो एडिट गर्नलाई के हो पासपोर्ट माग्छ। जस्तै हामीले पासपोर्ट हानेपछि के हो यो एडिट हुन्छ। जस्तै अब हामीले एडिट भइसक्यो। अब हाम्रो अरू चाहिँ एडिट हुँदैन, अरू अझै पनि के हो लक छ। यसरी चाहिँ हामीले के हो सियर गर्न मिल्छौँ। आजको लागि यति नै, धन्यवाद।